अन्य राणा र शाहका छोराहरू जस्तै जुद्धोदयमा पढ्थे होलान्। र एउटा यो परिवेश छ। दोस्रो, राजा महेन्द्रको शुभराज्याभिषेक थियो। म केटाकेटी थिएँ। त्यो बेलामा भूगोल पार्कको अघिल्तिर काठमाडौँ मेडिकल हल थियो, त्यो अहिले छैन। त्यो हलको अघिल्तिर हामी नाङ्गा बुङ्गा भएर राजा महेन्द्रको शुभराज्याभिषेक हेर्दै थियौँ। त्यो पेटीमा उभिएर, त्यो बेला सायद राजा वीरेन्द्र, युवराज वीरेन्द्र सानै थिए र हामी जनताका छोरा, उनी राजाका छोरा, उनीसँग हाम्रो देखादेख मात्रै पनि टाढैबाट भएको। तर उनलाई मैले 3-4 चोटि भेटेको छु र त्यसको आधारमा उनको कार्य समयमा मैले काम गरेको छु। त्यसको आधारमा मैले केही कुरा उनको बारेमा गर्नेछु। 2015 साल चैत महिनाको बेला छ। जुद्धोदयको म 9 कक्षाको विद्यार्थी थिएँ। युवराज वीरेन्द्र दार्जिलिङमा पढ्दै थिए। उनलाई हाम्रो स्कुल, त्यो बेला जुद्धोदय पब्लिक स्कुलमा त्यस बखतका सबैलाई आमन्त्रित गरिन्थ्यो। त्योभन्दा पछि जस्तो लाग्छ मलाई राजा महेन्द्र आएका हुन् र युवराज वीरेन्द्र आएको बेलामा पहिलोचोटि सायद उनी 7-8 कक्षामा पढ्थे, म 9 कक्षामा पढ्थेँ जुद्धोदय पब्लिक हाई स्कुलमा। र त्यो बेला उनले बोलेका कुरा मेरो कानमा अहिले पनि सम्झिरहेछ। उनले के भनेका थिए भने, गुरुले अङ्ग्रेजीमा बोलेका थिए। अङ्ग्रेजीमा बोल्दा हामी ट्वा परेर हेरिरहेका थियौँ एक प्रकारले। किनभने अनि उनले के भने भने, तपाईँहरू माफ गर्नुहोला, म अङ्ग्रेजी स्कुलमा पढ्छु र नेपाली राम्रो बोल्दिनँ, त्यसैले माफ गर्नुहोला। तर विद्यार्थी नै हौँ। विद्यार्थीले हामीले हाम्रा गुरुहरूलाई स्कुलको बारेमा मैले सुनेको छु र यो गुरुहरूबाट हामीले आज्ञाकारिता, अनुशासन, कर्तव्यपरायण, आत्म सहायको पाठ सिक्नुपर्छ भनेको हिजो जस्तो मलाई लाग्छ। त्यो मेरो पहिलोचोटि उनीसँगको प्रत्यक्ष नजिकबाट देखादेख भएको हो। दोस्रो पटक त्रिचन्द्र कलेजमा म लेक्चरर थिएँ 26-27 सालमा र उनको विवाहमा हामीलाई निम्ता गरिएको थियो र त्यो निम्तामा दरबारको दक्षिणपट्टिको ढोकाको साइडमा हामीहरूले 3 दिन युवराज वीरेन्द्रको विवाहको भोज खाएका हौँ र त्यो बेला भोज खाएर कोही नाचेका, कोही हराएकाहरूको घटनाहरू पनि मेरो अगाडि एक प्रकारले अझ पनि नाचिरहेको छ। तेस्रो भेट मेरो, म दार्चुला जिल्लाको प्रमुख त्योभन्दा अगाडि 32-33 सालमा जाँचबुझ केन्द्रमा म विशेष अधिकृतको रूपमा काम गर्थेँ। राजा महेन्द्रले आफ्ना छोरा वीरेन्द्रको लागि राज्य सञ्चालनको निमित्त तालिम दिन जाँचबुझ केन्द्र स्थापना गरेका थिए। त्यसमा हामी बाहिरकाहरूलाई पनि विशेष अधिकृतमा लगिन्थ्यो र मैले त्यो बखतमा जाँचबुझ केन्द्रमा विशेष अधिकृत भएर काम गर्दा र उनको पश्चिमाञ्चल, राजा वीरेन्द्रको पश्चिमाञ्चल भ्रमणको लागि अर्घाखाँची र कपिलवस्तु जिल्लाको विकास प्रतिवेदन तयार गर्ने मौका मैले पाएथेँ। पछि मलाई बस भन्दा पनि म त्यहाँको वातावरण चित्त बुझेन, म छोडेर हिँडेँ र 33 साल त्यसपछि मैले राजा वीरेन्द्रलाई 37 सालमा दार्चुला जिल्लाको प्रमुख जिल्ला अधिकारीको रूपमा उनलाई स्वागत गर्ने मैले भूकम्प गएको थियो। भूकम्पको निरीक्षणको क्रममा तत्कालीन प्रमुख जिल्ला अधिकारीको रूपमा मैले राजा वीरेन्द्र र रानी ऐश्वर्यको सवारी चलाउँदाखेरि त्यहाँ भेट हुँदा मलाई त्यो बेलाको परिवेश त्यस्तै थियो र अलिकति लेखपढ गर्ने अथवा अलिकति राजनीतिमा त हामीले त्यो बेला के चाख राख्थ्यौँ होला र तै पनि त्यो किसिमको
प्रशासकहरूमाथि तत्कालीन अवस्थाका पञ्चहरू अलिकति बक्र हुन्थे र त्यो बेला राजा वीरेन्द्रले मलाई राम्रैसँग काम गरे रहेछौ बस्दै गर्नु भनेपछि त्यो बेला अलिकति हत्साहित म चाहिँ नि हौसलायुक्त भएको थिएँ। त्यो मेरो अर्को घटना छ। र पछि म जलस्रोत मन्त्रालयको सचिव हुँदा राजा वीरेन्द्रसँग फेरि अर्कोचोटि भेट हुने मौका भयो। तर उनले मलाई सायद दार्चुला जिल्लाको प्रमुख जिल्ला अधिकारीकै रूपमा सम्झिए जस्तो लाग्छ। अन्त्यमा बडो दुःखद, अन्त्यमा मलाई अहिले पनि बडा दुःख लाग्छ कि भाग्यले वा समयले र मौकाले राजा वीरेन्द्रको गुरु र मेरो गुरु एउटै हुन पुगेछन्। हामीलाई पढाउने गुरु दुईटै एउटैले हामीलाई पढाएछौँ र जुन बखतमा उनको यहाँ वंशनाश भयो त्यो बेला म संयुक्त राज्य अमेरिकामा थिएँ। संयुक्त राज्य अमेरिकामा हुँदाखेरि जब त्यो मेसेज आयो बडा नमजा लाग्यो। अनि मैले मेरा आँखामा चित्रहरू त्यो पुराना चित्रहरू धमाधम आउन थाले जुन बखत उनीसँग काम गरियो, जस बखत उनलाई भेटियो र अनि उनका गुरु र मेरा गुरु हार्वर्ड विश्वविद्यालयका प्रसिद्ध प्राध्यापक प्रोफेसर मन्टगोमरीलाई भेट्न जाँदा उनले यति राम्रोसँग उनलाई यति चित्त दुखेछ कि हेर तिम्रो राजा भलादमी थियो, पढ्न आयो, हामीसँग पढेको हो, अत्यन्त भलादमी थियो, आज के भयो तिम्रो देशलाई भन्दा मलाई पनि अति नराम्रो लाग्यो। र अनि के भने मलाई हाम्रा गुरुले भने राजा वीरेन्द्रका गुरु मेरा गुरु दुईटै एउटै परे र हामीलाई के भने राजा वीरेन्द्रले तिम्रो राजा युवराज भएर पढ्न आउँदाखेरि उसले स्वयम्भूको एउटा प्रतिमा र पशुपतिनाथको प्रतिमा विश्वविद्यालयलाई उपहार दिएर गएको छ, त्यो क्विन्सी हाउसमा छ, कृपया हेर्न जाऊ भन्दा मलाई त्यो बेला अति नै द्रवित भए र अनि मैले त्यहाँबाट नेपाली राजदूतावासमा एउटा फ्याक्स पठाइदिए कि मलाई राजा वीरेन्द्रप्रति मेरो श्रद्धाञ्जली छ भनेर। भलै मैले जागिर छोडेपछि एकचोटि राजा वीरेन्द्रसँग भेट्ने अवसरको लागि बिन्ती पत्र चढाएको थिएँ, तर त्यस बेलाको दरबारले मलाई राजा वीरेन्द्र भेट्न दिएन। त्यो नदिए पनि त्यसले केही भएन। तर मैले मेरो जुन किसिमको मलाई खुसी के थियो लाग्यो भने उनका गुरु र मेरा गुरु एउटै थिए र जुन बखतमा उनको त्यस किसिमको हत्या भयो त्यो बेला म त्यहाँ गुरुलाई भेट्न जाँदा गुरुले व्यक्त गरेको धारणाबाट अत्यन्त द्रवित भएको कारण मैले नेपाली एम्बेसीमा एउटा फ्याक्स पठाइदिएँ र मैले राजाप्रतिको मेरो आदर भाव व्यक्त गरेको। अब यी भनाइको परिवेशमा दुई तीनटा कुराहरू म तपाईहरुलाई राख्न चाहन्छु। राजा मैले सुनेको, बेहोरेको, चिनेको राजा वीरेन्द्रको दृष्टिकोणबाट राजा वीरेन्द्र एउटा भलाद्मी व्यक्ति थिए, सज्जन व्यक्ति थिए र देशको लागि केही गरौँ भन्ने उनमा धारणा थियो। सायद त्यही मैले बेला बेलामा भन्ने गर्दछु, सायद ही डाइड अफ हिज ओन नाइसिटी। मैले बेला बेलामा भनेको उनको जुन भलाद्मीपना थियो, उनी एउटा सज्जन व्यक्ति थिए र हामीले बिहोरेका हौ, एउटा प्रशासक कर्मचारीको रूपमा बिहोरियो र उनका गुरुले मेरा पनि गुरु भएको र उनका गुरु र हाम्रा गुरुले उनको बारेमा जे भने त्यसबाट उनी एउटा सज्जन भलाद्मी र केही गरौँ भन्ने खालका व्यक्ति थिए। सायद त्यही उनको भलाद्मीपनाले उनलाई लग्यो संसारबाट। तर त्यो समयको खेल हो, लेट हिम रेस्ट इन पिस। त एउटा मलाई लाग्छ उनी अत्यन्त सज्जन व्यक्तिको रूपमा नेपालले चिन्नुपर्ने हुन्छ। अब जहाँसम्म अर्को केही कुराहरू छ राजा वीरेन्द्रलाई यो देशले सम्झनु पर्ने कुरा, अलिकति राजनैतिक दृष्टिकोणबाट राखौँ। विद्यार्थी जीवनमा यहाँ विपिनजी हुनुहुन्छ। विद्यार्थी जीवनमा हामी विद्यार्थी आन्दोलनमा सँगसँगै लागेका हौँ र त्यो बखतमा म कर्मचारी हुन भएँ होला, उहाँहरू राजनीतिमा जानुभयो होला। तर विद्यार्थी जीवनमा हामीले पञ्चायतको जुन दृष्टिकोण देखेका थियौँ र पछि गएर जागिरे भइयो, त्यो बेलामा जनमत सङ्ग्रह गराउने जुन किसिमको राजाले काम गरे
वीरेन्द्रले, त्यसलाई पनि नेपालीहरूले सम्झनुपर्छ कि जनतालाई के चाहन्छ हो। तर त्यस बखतमा उनको सदिच्छामाथि, राजा वीरेन्द्रको सदिच्छाप्रति मलाई केही पनि शङ्का छैन। तर त्यो जनमत सङ्ग्रहलाई सिंहदरबारले, त्यो बेला त म कर्मचारी थिएँ, बोल्नु मिल्दैन थियो, बुझ्थे तर बोल्नु मिल्दैन थियो, र जुन किसिमबाट त्यो जनमत सङ्ग्रहलाई चलाइयो, त्यस किसिमबाट नचलाएको भए सायद आज यो देशको स्थिति यस किसिमको दुर्भाग्यपूर्ण हुन्थ्यो भन्ने मलाई लाग्दैन। त्यहाँ सायद राजा वीरेन्द्रको भलादमीपनालाई र राजा वीरेन्द्रको सज्जनपनालाई नै सिंहदरबारले दुरुपयोग गर्यो कि भन्ने लाग्छ। तर त्यो बेला म एउटा कर्मचारी थिएँ, मलाई अब त्यो जुन किसिमको सिंहदरबारले हामीलाई काम गर भन्यो, त्यो कुरा त भर्खरै एउटा किताब मैले निकालेको छु, त्यसमा पनि सिंहदरबारको त्यो बेलाको के रूप थियो भन्ने कुरा स्पष्ट मैले राखिदिएको छु। यो एउटा उनको, मलाई लाग्छ त्यो बेलामा जुन स्थिति होस् त उनले जनमत सङ्ग्रहको लागि जे गरे त्यो एउटा जनतामाथि उनको विश्वास र जनतालाई विश्वासमा लिने उनको प्रयास थियो भन्ने जस्तो मलाई लाग्छ। अर्को कुरा, राजा वीरेन्द्रको हामीले अलिकति सम्झनुपर्ने कुरा के हो भने, पढेर आएका मानिसहरू हुन त उनी त्यसबाट अलिकति उनलाई आलोचना पनि हुने गर्थ्यो। त्यो बेला हामी जुनियर भए पनि सुन्न त सुन्थ्यौँ, त्यो बेला अहिले जस्तो होइन, उनीमाथि आलोचना हुन्थ्यो। तर राजा वीरेन्द्रले के गर्थे भने पढेर आएका मानिसहरूलाई प्रयोग गर्ने खुब प्रयास गरेका हुन्। देशको हितको लागि यिनीहरूबाट केही गर्नु लिनुपर्छ भन्ने दृष्टिकोणबाट त्यही क्रममा परेका हुन् डाक्टर हर्क गुरुङ, त्यहीमा परेका हुन् डाक्टर मोहनमान सैजू, त्यसैमा परेका हुन् डाक्टर रत्न राणा आदि आदि आदि, र पुराना मध्येमा डाक्टर यो बद्री प्रसाद श्रेष्ठ आदि यिनीहरू परेका हुन्। तर यी मध्येमा पनि डाक्टर हर्क गुरुङको साथ लिएर र हर्क गुरुङले उठाएका कुरालाई उनले अघि बढाएर मुलुकलाई 4 विकास क्षेत्रमा र पछि 5औं विकास क्षेत्रमा, त्यो सुदूरपश्चिम अत्यन्त गरिब भएको नाताले त्यसलाई पछि 5औं विकास क्षेत्रको रूपमा 37-38 सालमा 5औं गरिएको हो। र यो विकास क्षेत्रको अवधारणा र नर्थ, उत्तर र साउथको जोड्ने जुन अवधारणा ल्यायो, त्यो ल्याएको त राजा महेन्द्रकै टाइममा हो, 2018 सालमै हो। तर उनले त्यो क्षेत्रीय विकासको दृष्टिकोणबाट हर्क गुरुङको जुन अवधारणा थियो त्यसलाई चाहिँ व्यावहारिक रूपमा उतार्ने काममा गरे। त्यसको लागि र आज हामी जे भनिरहेका छौँ, आजको कुरा त के कुरा गर्ने, हामी त अब पुनरुत्थानवादीमा पर्छौँ कि केमा पर्छौँ, मुलुकको इतिहासै नभएको जस्तो, मुलुकको संरचनालाई नै व्यवस्था गरे जस्तो किसिमको अहिले देखिएको छ। तर मुलुकको बनावट, हाम्रो मुलुकको बनावटको दृष्टिकोणले उत्तर र दक्षिणलाई जोड्ने दृष्टिकोणबाट जुन किसिमको यो अवधारणा ल्याइएको थियो, त्यसमा कर्णाली अञ्चल बाहेक अरू जुन किसिम 5वटा क्षेत्रको जुन अवधारणा थियो, त्यो डाक्टर हर्क गुरुङको लाई र नयाँ पुस्तालाई साथ दिएर प्रोत्साहित गरेर राजा वीरेन्द्रले ल्याएको हो। त्यसको लागि पनि हामीले उनलाई सम्झनुपर्छ जस्तो लाग्छ। अर्को, प्रशासनको क्षेत्रमा उनले नयाँ पुस्तालाई बढाउनको लागि भनेर पढे लेखेका मानिसहरूको बढुवाको लागि उनले, यो बाहिर थाहा हुँदैन यो कुरा, सिंहदरबारमै काम गर्नेहरूलाई थाहा हुन्छ यो कुरा, र धेरै व्यक्तिहरू, धेरै नयाँ पुस्ताका मानिसहरू छिटो छिटो माथि जानको कारण त्यो बेलाको बढुवा पद्धतिमा पढे लेखेका मानिसलाई अघि ल्याउनु पर्छ भन्ने दृष्टिकोणबाट उनले तत्कालीन अवस्थाको जुन निजामती सेवालाई परिवर्तन गरे, त्यो पनि उनको कर्मचारी वृत्तमा यदि कसैले कृतज्ञ हुँदैन र राम्रै दृष्टिकोणले सोध्छ भने राजा वीरेन्द्रलाई सम्झनुपर्छ जस्तो मलाई लाग्छ। अब हुन त मेरो क्षेत्र भन्दा पनि दीपकजीको क्षेत्र पर्छ, दीपकजीले मेरो क्षेत्रमा प्रवेश गर्यो होला भन्ने हुन्छ। तैपनि म दुईटा अर्को कुरालाई, उनको व्यक्तित्वलाई लिएर उनका केही कुराहरू राखेर बिदा हुन चाहन्छु। एउटा, यो मुलुकको विकासको लागि प्राकृतिक स्रोत मध्ये जलस्रोतको उपयोग हुनुपर्छ। त्यो जलस्रोतको उपयोगको लागि हामीसँग भएको जलस्रोतलाई
क्षेत्रीय स्तरमा क्षेत्रीय दृष्टिकोणबाट नै यसको सोच हुनुपर्छ भनेर 1977 काठमाडौँमा भएको कोलम्बो प्लानको बैठकमा राजा वीरेन्द्रले पहिलोचोटि प्रस्ताव गरिएको हो। त्यसपछि 1985 ढाकामा भएको सार्क सम्मेलनको पहिलो सार्क सम्मेलनमा भाषण प्रवचन उहाँले उहाँको त्यो स्पिच माफ गर्नलाई नेपाली मैले त्यति स्पष्ट राखिनँ स्पिचको, त्यो स्पिच दिने बेलामा पनि राजा वीरेन्द्रले यो हामीसँग भएको अमूल्य स्रोतको प्रयोगको लागि हामीले गङ्गा क्षेत्रका राष्ट्रहरूको बिचमा समझदारी हुनुपर्छ, मिलेर जानुपर्छ भन्ने प्रस्ताव गरेको हो। त्यसमा बङ्गलादेशले हामीलाई समर्थन गरे हो, तर हाम्रा दक्षिणी छिमेकी राष्ट्रले यो साना देशहरूले हामीमाथि ग्याङअप गर्यो भन्ने दृष्टिकोणबाट त्यो कुरालाई त्यो बेला एक प्रकारले नेपाल र बङ्गलादेशले भारतको विरुद्ध उचालिन खोज्यो भन्ने किसिमको दृष्टिकोण राखे र त्यो सामग्रीहरूमा पाइन्छ। मैले भनेको होइन, यो प्रकाशित सामग्रीहरूमा छन् यी कुराहरू। हामी दिल्लीमा बैठकमा भाग लिन जाँदाखेरि पनि भारतीय मित्रहरूले भनेको हाम्रै कानमा अगाडि भनेको यो कानमै हामीसँग यो कानमा अहिले पनि यो कानले कानमा झङ्कार आइ नै रहेछ भने, तर त्यो कुरा आजसम्म कैयौँ 20औं वर्ष, अब राजा वीरेन्द्र गएको नि यति भयो, तर यो विषयमा भारतीयहरूले अहिले केही दिन अगाडि दीपकजी र म नयाँ दिल्लीमा थियौँ। अहिले भारतीयहरू सायद हामीले गङ्गाको क्षेत्रको विकासको लागि भएको पानीको उपयोगको दृष्टिकोणबाट हामीले समझदारी एक प्रकारको मिलेर काम गर्नुपर्छ भन्ने धारणा आउनु खोजेको हो कि हो जस्तो लाग्छ। दीपकजीले भन्नुहोला यो विषयमा। र अर्को एउटा अन्त्यमा म राख्न चाहन्छु, मैले भन्ने गरेको र धेरैले मसँग विमति जाहेर गर्छन्, प्राज्ञिक रूपमा विमति जाहेर गर्ने सबैलाई अधिकार हुन्छ। नेपालको भूभौगोलिक बनोट अनुसार नेपालले यो भूभौगोलिक बनोटलाई उपयोग पनि गर्न सक्छ। यो हाम्रो लागि यो वरदान पनि हो, अभिशाप पनि हो। त्यस दृष्टिकोणबाट राजा वीरेन्द्रले यही नै मलाई लाग्छ सोचेर शान्ति क्षेत्रको प्रस्ताव ल्याएको हो। तर त्यो शान्ति क्षेत्रको प्रस्ताव राम्रो प्रस्ताव थियो, तर त्यो उपयुक्त समयमा आयो कि आएन भन्ने कुरा नै महत्त्वपूर्ण हो। यो विषयमा हामी छलफल गर्छौँ, तर धेरैको मलाई पनि लाग्छ त्यो उपयुक्त प्रस्ताव थियो, तर त्यो समय र जुन परिवेशमा आयो त्यो बेला त्यति ठिक थिएन कि, त्यसै कारणले मलाई लाग्छ भारतले त्यसलाई अस्वीकार गरिदिने बित्तिकै त्यो फेल भयो। तर त्यो एउटा राम्रो प्रस्ताव थियो, त्यसलाई हामीले स्ट्र्याटेजिकली चल्न सक्नु पर्थ्यो जस्तो मलाई लाग्छ। अन्त्यमा राजा वीरेन्द्र, तिमी राजा थियौ, तिमीलाई नयाँ दिल्लीबाट सत्तामा बसिरहन चाहन्छौ भने हामीले भनेका कुरा मान भनेर सम्झौता लिएर भारतका विदेश सचिव नेपाल आएका हुन्। तर उनले के भने म नेपाली जनतासँग मिलेर बस्छु, म तिमीसँग तिमीले तोकेको शर्त अनुसार म राज्य गर्न चाहन्न भनेर गए। त्यसैपछि उनी आज नेपालीहरूको लागि एक प्रकारले प्रिय राजा छन् र उनले चाहेको भए त्यो भारतले पठाएको जुन दस्तावेज थियो त्यो दस्तावेजलाई स्वीकारेको भए सायद उनको शासन पनि जाने थिएन होला। तर उनले त्यो गर्न चाहेनन्। उनले नेपाली जनतासँग मिलेर र आफ्नै जनतालाई सर्वोपरि ठान्ने काम गरे र 46-47 सालपछि एक प्रकारले संवैधानिक राजा भएर बसे। त्यो उनको ठुलो एक प्रकारले नेपाली प्रतिको ठुलो उनको वी शुड एप्रिसिएट हिम। थ्याङ्क यू, धन्यवाद। धन्यवाद डाक्टर साहब। र स्वर्गीय श्री 5 वीरेन्द्र राजासँग विभिन्न स्थान, समय र अवसरका प्रसङ्गहरू र राजा वीरेन्द्रको असलपन, उदारता र राष्ट्रको लागि दिएको योगदानलाई समेटेर आफ्नो अमूल्य मन्तव्य, विचार, भावना पोखिदिनु भएकोमा डाक्टर द्वारिकानाथ ढुङेलज्यूलाई धन्यवाद दिँदै अब म अर्को वक्ता अतिथि
पूर्व मन्त्री तथा जलस्रोतविद श्री दीपक गेवालीज्यूलाई मन्तव्य दिनुहुनको लागि अनुरोध गर्दछु। धन्यवाद। सभाका सभापति महोदय, मित्रहरू, सबभन्दा पहिले त म राजेन्द्र लिङ्गदेनजी र राप्रपालाई बधाई र धन्यवाद यस अर्थमा दिन चाहन्छु कि तपाईँहरूले यो हालसालै जे गर्नुभयो आफ्नो सम्मेलनमा, कता कता चाहिँ तपाईँहरूले अब आफूलाई ठुलो भन्ने पार्टीहरू, प्रजातन्त्रको पर्याय भने होइन, एकदम समावेशिताको पर्याय भन्ने पार्टीहरूलाई होइन चाहिँ प्रजातन्त्र के र समावेशिता के भन्ने पाठ सिकाउने राम्रै काम गर्नुभयो। त्यसको लागि तपाईँहरूलाई धन्यवाद दिनुपर्नेछ। यो जिम्मेवारी तपाईँहरूको काँधमा आए सँगसँगै एउटा अर्को ठुलै जिम्मेवारी जुन आज यो गोष्ठीको चाहिँ एउटा मुख्य एउटा मकसद पनि हो, त्यो पनि तपाईँहरूको काँधमा आएको छ। त्यो के हो भनेदेखि मैले धेरैचोटि भन्ने गरेको छु, यो नेपालमा कस्तो हुँदो रहेछ भने यो न्यारेटिभ भन्ने अङ्ग्रेजी शब्द छ नि, भाष्य है। अब त्यो भाष्य एउटा गलत गइदिएपछि एउटा फ्रान्सेली विद्वानले, अनाटोली फ्रान्स भन्नेले भनेका थिए क्या, 5 करोड मान्छेले होइन कुनै बेकुफ कुरा गर्यो भने त्यो कुरा त बेकुफै हुन्छ होइन। 5 करोडले भन्दैमा त्यो ठिक त हुँदैन। तर 5 करोडले चाहिँ नि बेठिक कुरो गर्दै भनेदेखि चाहिँ त्यो राजनीतिक शक्ति चाहिँ हुँदो रहेछ, विकृत राजनीतिक शक्ति, तर राजनीतिक शक्ति चाहिँ हुँदो रहेछ क्या। हामी कहाँ एउटा के अहिले आइरहेको छ र यसमा चाहिँ नि ठन्डा दिमागले हामीहरू सबैले सोच्नुपर्ने छ भने मैले भन्ने गरेको छु, एक किसिमले हामी कहाँ विगत झन्डै 20-30 वर्ष जति भइसक्यो एक किसिमको विकृत वामवादी न्यारेटिभ भाष्यले सामाजिक यो अन्तर्क्रिया लाई गाँजेको छ होइन। विचारै नगरिकन एउटा चाहिँ नि विकृत वामवादी एउटा भाष्य पुनर्भाष्य गर्न पर्ने चाहिँ आएको छ बाध्यता। त्यसै सन्दर्भमा आज हामी यहाँ जम्मा भएका छौँ यो भाष्य शुद्धिकरणमा। यमराजै हुन्, कठोर छन्, तर अन्याय चाहिँ गर्दैनन् रे, न्याय नै गर्छन् है। त्यसैले यो भाष्य शुद्धिकरण पनि एक किसिमले अब हामी यत्रा वर्ष हेर्दाखेरि देशबारे, देशको इतिहासबारे, देशका चाहिँ महापुरुषहरूबारे होइन जुन विकृत वामवादी भाष्यले गाँजेको छ त्यसलाई शुद्धिकरण गर्नुपर्ने बेला आएको छ। अब राजा हुँदैमा चाहिँ एकचोटि चाहिँ त्यो के अरे एकदम चाहिँ नि सामन्ती र यो भन्ने, त्यसो भने त बेलायत पनि सामन्ती, जापान पनि सामन्ती, स्विडेन पनि सामन्ती, सबभन्दा अहिले विकसित मुलुक जो छन् ती सबै सामन्ती होइन। त्यो मिल्दैन त्यस्तो भाष्य। तर त्यो भाष्यले हाम्रो सार्वजनिक जीवनलाई नराम्रोसँग गाँजेको छ। अब यही सन्दर्भमा हामी आज राजा वीरेन्द्रलाई सम्झिँदैछौँ। राजा वीरेन्द्रलाई सम्झिँदाखेरि म दुईवटा कुरामा चाहिँ नि म ध्यान दिन चाहन्छु। मैले बोल्ने दुईवटा कुरामा, एउटा उनले राष्ट्रहितलाई कसरी अगाडि राखेर आफ्नो सम्पूर्ण शासनभरि होइन चाहिँ उनी अगाडि बढे र अनि अर्को चाहिँ नि मैले यो जलस्रोत विकासमै उनको चाहिँ बारे मैले 2-4 कुरा जानेको म भन्दैछु। अब मैले त्यति नजिकसँग राजा वीरेन्द्रसँग न काम गरेको हो न केही गरेको हो, तर दुईवटा कुरा चाहिँ मैले चाहिँ भन्नुपर्छ। सन् 1975-76मा म रुसमा पढ्थेँ। म त्यहाँ नेपाली छात्र सङ्घ सोभियत सङ्घ भन्थेँ, त्यसको म अध्यक्ष थिएँ। त्यही बखत श्रीपाद वीरेन्द्रको चाहिँ रुसमा औपचारिक भ्रमण भएको थियो। यो छात्र सङ्घ फेरि चाहिँ नि यो एस्टोनियाको टालिनदेखि चाहिँ नि कजाखस्तानको आल्माटीसम्म छरिएका नेपालीहरू 19वटा चाहिँ ठुला सोभियत सङ्घका सहरहरूका यो सङ्गठन थियो यो है। त्यसको म अध्यक्ष थिएँ र अध्यक्षको नाताले महाराजसँग हामीले त्यहाँ भएका विद्यार्थीहरूको गुनासाहरू, त्यहाँ अब परदेश बसिया छ, टाढा, अहिले जस्तो त्यति सजिलो हवाईजहाजमा आउन जान सकिँदैन थियो। एकचोटि गएपछि 7 वर्ष त्यहाँ बस्या भइन्थ्यो हामीहरू
है। बिरलै चाहिँ नि बिचमा एकचोटिसम्म कोही कोही आउन सक्थे, तर असाध्यै गाह्रो थियो। त्यस्तो अवस्थामा चाहिँ हाम्रा भएका गुनासाहरू, हाम्रा समस्याहरू राजदूतावासले हामीलाई कसरी केमा चाहिँ सहयोग गर्न सक्छ इत्यादि कुरा मैले साधारण सभा नै बोलाएर र राजा समक्ष के राख्ने भनेर मैले पासै गराएर अनि त्यो मैले मालदिया सरकार अगाडि पेश गर्नु परेको म झल्झली अहिले पनि सम्झन्छु। र त्यसमा राजदूतावासबाट कता कता हुन्छ नि, अब अघि द्वारिकाजीले भने जस्तै सिंहदरबारको अर्कै भूमिका हुन्छ भने जस्तै त्यहाँ कता कता अलिकति अलि छिड्के हान्ने चाहिँ नि या उ गर्ने या ब्रेक हान्ने चाहिँ नि प्रयास थियो। तर राजाबाट सिधै हामीले भनेको कुरामा हरेकमा हातै यसो गरिकन हुन्छ यसो भइदियो है। अनि त्यसले गर्दाखेरि कता कता अब विद्यार्थी त विद्यार्थी नै हुने, अब राजाले यति भने हुन्थ्यो भने यो पनि भने हुन्थ्यो नि भन्ने चाहिँ नि फेरि हाम्रो चलन छ क्या त होइन। तर राजाबाट एकदम सौहार्दपूर्ण हिसाबले चाहिँ छात्रहरूको चाहिँ समस्या त्यसरी हल गरिबक्सेको म सम्झन्छु। दोस्रो चाहिँ नि महेन्द्र प्रकृति संरक्षण कोषमा म ट्रस्टी थिएँ 1990s को दशकमा। महाराधिराज संरक्षक हुनुहुन्थ्यो, अधिराज कुमार ज्ञानेन्द्र त्यसको चेयर होइन। अनि त्यहाँ चाहिँ नि मैले भन्नुपर्छ अब कतिपय कुरा त त्यहाँ गर्ने भनेपछि राजालाई जाहेर गरेर राजाबाट ओके भनेर अनि काम हुन्थ्यो त्यहाँ है। त त्यहाँ सबभन्दा मलाई अनौठो लाग्यो के भने अहिलेसम्म प्रकृति संरक्षणमा जुन नेपालले विश्वव्यापी ख्याति प्राप्त गरेका छ है, ती कामहरू किङ महेन्द्र ट्रस्ट फर नेचर कन्जर्भेसन श्री 5 महेन्द्र प्रकृति संरक्षण कोषबाट भएका छन् होइन। जुन कुरा अहिले अफ्रिकामा चाहिँ लागू गर्न खोजिरहेछन्, ल्याटिन अमेरिकामा लागू गर्न खोजिरहेछन्, 2-3वटा उदाहरण अहिले अन्नपूर्ण एरिया कन्जर्भेसन ट्रस्ट कन्जर्भेसन प्रोग्राम एक्याप। अब त्यहाँ नौलो कुरो के थियो भनेदेखि यो टुरिज्मबाट चाहिँ नि स्थानीयले कसरी फाइदा पाउने भन्ने त्यो कन्सेप्ट चाहिँ नि अगाडि ल्याइएको हो एक्यापमा। र त्यसले चाहिँ धेरै चाहिँ स्थानीय अन्नपूर्ण एरियामा चाहिँ र पछि कञ्चनजङ्घा र अरू ठाउँमा पनि फाइदा चाहिँ भएको थियो र चितवनमा पनि है। त्यस्तै सबभन्दा घटलाग्दो चाहिँ नि यो बफर जोन भन्ने कन्सेप्ट होइन, यो राजाकै स्वीकृतिबाट नै पछि भाग अब गर्ने त थुप्रो मान्छेहरू थिए, विज्ञहरू थिए, अनेक थिए, तर माथिबाट चाहिँ नि यसै हात नथापिदिएपछि त्यो काम अगाडि बढ्दैन भने त यहाँहरू सबैलाई थाहा छ है। त्यो बफर जोन कन्सेप्ट भनेको अब चितवनमै जानुहुन्छ भने त्यहाँ कस्तो देखियो भनेदेखि अब हामी त धेरै घना बस्ती भएको ठाउँ हो होइन, खेतीयोग्य जमिन कम छ है। त्यसैले जङ्गलमा चाहिँ गाउँको चाप जहिले पनि रहिरहेको हुन्छ। त राष्ट्रिय निकुञ्ज बनाइदिएपछि त के हो भने गाउँलेहरूले परम्परागत रूपमा प्रयोग गरी आएको होइन स्याउला यो चाहिँ पातपतिङ्गर ल्याएर यो उसलाई खुवाउने वस्तुलाई खुवाउने गर्ने काममा त रोक भयो त्यहाँ है। त्यसैले यो बफर जोन कन्सेप्ट भनेको सामुदायिक वनले राष्ट्रिय निकुञ्जलाई घेर्ने बफर है। त्यसले गर्दाखेरि दुईवटा फाइदा भयो। एउटा त के भइदियो भनेदेखि चाहिँ नि गाउँलेले वन प्रयोग गर्न पाए है, किनभने सामुदायिक वन जुन वरिपरि त्यो घेरेको छ निकुञ्जको त्यसबाट चाहिँ दाउरा साउरा घाँसपात ल्याउन सक्ने भए र रुल अनुसार नियम अनुसार त्यो आफ्नो ठाउँमा छ। दोस्रो फाइदा चाहिँ के भइदियो भनेदेखि जनावरलाई त ऐन यो हो कि त्यो ऐन भन्ने मतलब हुँदैन, उसलाई त वासस्थान पनि वृद्धि भयो होइन। यो संसारकै एउटा नमुना विकासको होइन पिपल पार्क कन्फ्लिक्टलाई कम गर्ने नमुना भनेर अहिले अफ्रिकामा, केन्यामा, टेन्जानियामा इत्यादि ठाउँमा चाहिँ नि ती अवधारणाहरू लागू भएका छन्। यो राजा वीरेन्द्रकै शासनकालमा नेपालमा उत्पत्ति भएको राम्रो सुविकासका नमुनाहरू त्यसरी किङ महेन्द्र ट्रस्टबाट भएको थियो त्यो बेला है। मैले दुईवटा कुरा राष्ट्रिय हितमा गर्न चाहन्छु। एउटा चाहिँ नि सबभन्दा पहिले द्वारिकाजीले अलिकति भन्नुभयो यो शान्ति क्षेत्रको प्रस्ताव हामी नबिर्सौँ कस्तो बेलामा त्यो आएको थियो। समय ख्याल गर्नुहोस्, सन् 1971मा बङ्गलादेश पाकिस्तान टुक्रायो भनौँ अब एक हिसाबले। म सम्झन्छु मेरो बुवाको किताबमा पनि छ यो कुरा, उहाँले पनि सम्झनुहुन्छ। उहाँ राजा महेन्द्रको अन्तिम गृह तथा कानुन मन्त्री, मन्त्रीहरू बसेर राजा अगाडि बसिन्थे। यस्तै के उसमा कुरा गर्दा बङ्गलादेश भर्खर लिबरेट भएको भनेर मन्त्रीहरूले गफ गर्दाखेरि महाराज महेन्द्रले यसो पछाडि फर्केर व्यङ्ग हानेर के भनिबक्स्यो भने अब हामीलाई चाहिँ कहिले लिबरेट गर्ने हो भनेर सोधिबक्स्यो। त्यसपछि सब मन्त्रीहरू त्यो लिबरेट भन्ने शब्द चाहिँ नि प्रयोग गरेनन्। त्यहाँ पाकिस्तानीहरूको आफ्नै कमजोरी थियो होला, बङ्गलादेश स्वतन्त्र हुनुपर्ने, भाषा इत्यादिमा फरक भएको ठाउँ इत्यादि त्यो आफ्नो ठाउँमा छ, तर देश त टुक्राइएको हो नि
होइन। त त्यही कुरा 71 सालमा त्यो भयो। त्यसपछि राजाको चाहिँ नि देहान्त भयो अनि राजा वीरेन्द्र चाहिँ गद्दी आरोहण गरिबक्स्यो है। त गद्दी आरोहण गरिबक्सिँदा र राजाको चाहिँ राज्याभिषेक 75मा भयो, 72मा चाहिँ गद्दी आरोहण, 73मा भारतले सिक्किम गाभ्न थाल्यो। सिक्किम गाभ्ने पहिलो काम अप्रिल 1973मा सुरु भयो है। र यो चाहिँ नि पुरा सिक्किमको चोगाललाई चाहिँ नि पाखा लगाएर होइन सिक्किमकै संसदले हामी भारतमा गाभिन्छौँ भनेर पास गराए त्यहाँ, यो अप्रिल 1975मा। तर त्यो सिक्किम गाभिनु ठिक्क 3-4 महिना अगाडि राज्याभिषेक राजा वीरेन्द्रको भएको थियो र त्यो राज्याभिषेकमा 24 फेब्रुअरी 1975मा सबै विदेशी पाहुनाहरूको सामु वीरेन्द्र महाराजले शान्ति क्षेत्रको प्रस्ताव राखिबक्स्यो। यो किन राखिबक्स्यो भने त अब त्यही सिक्किम कसरी भारतले त्यो बेला गाभ्न थालेको भन्ने र सानो मुलुकको चाहिँ नि यो आइडेन्टिटी नै सखाप हुने हिसाबले काम भएको देख्दाखेरि यो प्रस्ताव राखिबक्स्यो। भारतलाई यो अघि द्वारकाजीले पनि भन्नुभयो चित्त बुझाएको थिएन, तर 114वटा राष्ट्रहरूले त्यसलाई समर्थन गरे। यो जतिको ठुलो नेपालको कूटनीतिक सफलता चाहिँ त सायद इतिहासमा हेऱ्यो भने पृथ्वीनारायण शाह, जङ्गबहादुर है, चन्द्रशमशेर है, चन्द्रशमशेरको 1924को ट्रिटी होइन, 23को ट्रिटी होइन, त्यस्ता कूटनीतिक सफलतामध्ये यसलाई पनि गनिन्छ। 114वटा राष्ट्र भारत बाहेक है। अब भारतले किन गरेन त्यसमा अब छलफल चाहिँ हुन्छ, हुनेवाला पनि छ, हुन्छ पनि। तर बौद्धल आएपछि त्यसलाई चाहिँ चटक्कै छोडियो। जबकि त्यो एउटा हाम्रो यो के भन्छ कूटनीतिक पुँजी थियो नेपालको होइन, र राजा वीरेन्द्रको ठुलो देन त्यसमा। अब यसले के गर्यो भनेदेखि अब फर्केर हेरौँ त, बौद्धल आएपछि 27 सालपछि त्यसलाई चटक्कै छोडिदिए। त त्यो छोडेपछि चाहिँ त्यो छोडेको करिब चाहिँ नि 4-5 वर्षमा त यो तथाकथित चाहिँ नि यो जनयुद्ध सुरु भयो बहुदलीय व्यवस्थाको विरुद्धमा। त्यो पनि कहाँ भनेदेखि चाहिँ नि आतङ्ककारीहरूलाई चाहिँ नोइडामा पालेर भारतको चाहिँ तालिम दिने चक्राटा भन्ने क्याम्पमा चाहिँ नि तालिम दिएर भयो। भन्नुको मतलब चाहिँ नि नेपाललाई शान्ति क्षेत्र नमान्नेले नेपालमा आतङ्ककारीहरूको प्रयोग गर्न थाल्यो। अब यो इतिहासले कसरी यसलाई कठोर रूपले हेर्छ यो अगाडिका दिनहरूमा चाहिँ नि यो यसका विश्लेषणहरू जरुरै हुनेवाला छन् पक्कै पनि है। किनभने अहिले पनि हामी चाहिँ त्यसैमा कराइरहेका छौँ, हामी त शान्ति क्षेत्र हुनुपर्छ। नेपाल एउटा शान्ति क्षेत्र हो। दुईवटा ठुला भीमकाय मित्र राष्ट्रहरू बिचमा हामी दुई ढुङ्गा बिचको तरुल होइन, हामीहरूलाई शान्ति चाहिएको छ, विकास चाहिएको छ है। अहिले पनि चाहिँ नि कुनै कुनै ग्रुपहरूको हिजो भर्खर अर्को एउटा के भन्छ ट्रक स्रक जलायो भन्ने सुनिन्छ होइन। अब यस्ता कामहरूबाट चाहिँ नेपाल मुक्त होस् भनेर राजा वीरेन्द्रको जुन चाहना थियो होइन शान्ति क्षेत्रको प्रस्ताव, त्यसलाई हामीले फर्केर एकचोटि चाहिँ नि नमन पनि गर्नुपर्छ र त्यसका मुख्य अवधारणाहरू हामीले चाहिँ नि टिप्नु नै पर्छ जस्तो मलाई लाग्दछ। त्यसलाई अगाडि नराख्नु, त्यसको पुँजीलाई चाहिँ नि हामीले क्याप्चर गर्न नसक्नु, यो सबभन्दा ठुलो एउटा भुल हो। अब त्यस्तै चाहिँ नि अब विकासको कुरो गर्ने हो भने अनि त्यही बेला चाहिँ नि अब जब यो आतङ्ककारी गतिविधिहरू सुरु भयो बहुदलीय व्यवस्था विरुद्धमा होइन, म सम्झन्छु किङ महेन्द्र ट्रस्टमा, किनभने हामी त गाउँ गाउँमा काम गर्नुपर्ने होइन, अप्ठ्यारो थियो होइन। अनि त्यसमा अब के छ त डाइरेक्सन भन्दाखेरि भारतले त्यो बेला जसवन्त सिंह चाहिँ नि परराष्ट्र मन्त्री थिए गएर माओवादीहरू आतङ्ककारी भनेर घोषणा गरेका थिए, जबकि नेपालले गरेका थिएन है। र यसमा हामीले सोद्धाखेरि दरबारबाट इन्स्ट्रक्सन आउँथ्यो यसो गर्नु भनेर, यसरी व्यवहार गर्नु भनेर महेन्द्र प्रगति संरक्षण कोषमा। त्यहाँ एउटा बडो मजाको चाहिँ नि आयो भनौँ न होइन। कस्तो भनेदेखि माओवादी अब भारतले त आतङ्ककारी भनिसकेका थियो, हामीले भनेको थिएन नेपालले है। र राजालाई चाहिँ नि आफ्नै जनता विरुद्ध सेना प्रयोग गर्न बडो इच्छा थिएन, त्यो त प्रष्ट पनि थियो होइन, र गरे पनि होइन, आर्मी प्रयोग गरे होइन है। त त्यो बेला के भइदियो भनेदेखि दरबारको भावना कस्तो थियो भने यिनीहरू आतङ्ककारी तौर तरिका प्रयोग गर्छन्, तर यिनीहरू राजनीतिक शक्ति पनि हुन् र नेपालीहरू पनि हुन्। त्यसैले यिनलाई आतङ्ककारी गतिविधिबाट छुट्याएर होइन नेपाली भएर नेपाललाई हेरेर नेपालको हितमा काम गराउन चाहिँ प्रोत्साहित गर्नुपर्छ
भन्ने खालको हामीलाई त्यस बेला इन्स्ट्रक्सन आउँथ्यो। अब यी भए त शान्तिप्रेमी राजाको चाहिँ नि चाहना जुन एक किसिमले अगाडि बढेन र देशले त्यत्रो द्वन्द्व खपेर त्यत्रो नोक्सानी भोगेर अहिले पनि तन्द्रिन सकेको छैन। किनभने इतिहासलाई चाहिँ नि हामीहरूले कता कता बिर्सिएर इतिहासलाई को चाहिँ मूल्याङ्कन चाहिँ नि कस्तो हुन्छ भन्ने कठोर मूल्याङ्कन नगरेर चाहिँ नि कता कता यो विकृत वामवादी भाष्यमा ज्यादै फस्या हुनाले मेरो विचार चाहिँ त्यसैले यो सब भएको। अब अलिकति जलस्रोतको कुरा गरौँ। त्यो जलस्रोतको कुरा गर्दाखेरि राजा वीरेन्द्रबाट नै यो विकास क्षेत्रको अवधारणा भनेर आइसकेको थियो, जुन द्वारिकाजीले भन्नुभयो होइन। अब अहिले जतिसुकै सङ्घीयता र यो र ऊ भने पनि होइन, त्यो जतिको राम्रो अवधारणा त कुनै पनि थिएन। किनभने चाहिएको त के हो भने विकासै चाहिँ नि यो विकट गाउँहरूमा पुगुन् भन्ने नै चाहना हो। त्यसैले चाहिँ नि त्यहाँ विकेन्द्रीकरण गरेर पुर्याउन खोजिएको हो र त्यसको चाहिँ धेरै ठुलो सान्दर्भिकता थियो। त्यसमा विकासको विकेन्द्रीकरण, त्यस्तै यो सामुदायिकीकरण होइन, यो वन होस्, खानेपानी होस्, शिक्षा होस्, स्वास्थ्य या अहिले बिजुली होइन, यी अवधारणाहरूबाट हामीहरूले विकास चाहिँ नि सबभन्दा विपन्न वर्गसम्म टाढा टाढा दूरदराजमा पुर्याउनु पर्छ भन्ने ती अवधारणाहरू आइसकेको थियो। त्यसमा मुख्य कुरा जलस्रोतमा चाहिँ नि राजा वीरेन्द्रको योगदान हेर्ने हो भने सबभन्दा एउटा घतलाग्दो कुरो के छ भनेदेखि अब गाली गर्छन् अब अहिले यो विकृत वामवादी चाहिँ नि भाष्यबाट चाहिँ नि अब त्यो के अरे सामन्तवादी यो ऊ भन्छन्। तर हेर्नुभयो भने इतिहासमा होइन, जलस्रोतमा राजाहरूबाट राष्ट्रघात कहिले पनि भएको छैन। चाहे कोशी गण्डक जे जति कमजोरीहरू भएको छन् त्यो बरु जनताको शासन हुँदाखेरि नै चाहिँ अलि चाहिनेभन्दा बढी लम्पसारवादीहरूबाट भएको छ, तर राजाहरूबाट भएको छैन। र कोशी गण्डकको पनि चाहिँ कमजोरीहरू राजा महेन्द्रले चाहिँ नि 66तिर सुधारिएको त्यसमा सुधार भएको छ है। त यहाँ यो कर्णाली र पञ्चेश्वरको म पनि त्यो बेला भर्खर जाहिर खान थालेको थिएँ 70को दशकको अन्ततिर, र त्यो बेला मलाई थाहा छ कर्णाली पञ्चेश्वर राजा अघि द्वारिकाजीले भने जस्तै राजा वीरेन्द्रले यो कोलम्बो प्लान अन्तर्गत र सार्कको पहिलो मिटिङमा यो बृहत गङ्गा जलाधार गङ्गा बेसिनको चाहिँ विकास गर्नुपर्छ भनेर क्षेत्रीय रूपमा भनेर प्रपोज गरेकै हो। त्यस अन्तर्गत चाहिँ नि कोशी कर्णाली चिसापानी जस्ता योजनाहरू पछि गएर पञ्चेश्वर पनि चाहिँ आयो। अब त्यहाँ धेरै कुरा छन्। विकासको हिसाबले राजा विकास चाहने है, तर समस्या के पर्यो भने हाम्रा दक्षिणी मित्र राष्ट्रको चाहिँ नि जहिले पनि विकासको चस्माले नहेर्ने, विकासलाई सुरक्षाको दृष्टिकोणले मात्रै हेर्ने। र कतिसम्म भने यो कर्णाली प्रोजेक्ट यत्रो ठुलो बनायो भने अब हाम्रो चाहिँ त्यो त्यत्रो एकै ठाउँमा चाहिँ हामी निर्भर हुन्छौँ, त्यसैले भारतको सेना नै बस्नुपर्छ भन्ने जस्ता समेत उताबाट चाहिँ नि अब प्रपोजल भनौँ जे भनौँ त्यस्ता आउन थाले। त्यसपछि राजाले यो चाहिँ हुँदैन त्यसो भने यसलाई अहिले चाहिँ थाँती राखौँ, यो कुरो चाहिँ म टुङ्गलाउँ, किन हाम्रो क्षेत्रमा हाम्रो देशमा विदेशी सेना बस्दैन भन्ने राजाको प्रष्ट अवधारणा थियो। त्यसले गर्दाखेरि कता कता त्यो अगाडि बढेर र भारतले आजसम्म पनि कर्णालीको त्यत्रो हामीले रिपोर्ट 18 भोल्युम रिपोर्ट बनाएर पठाएको आजसम्म जवाफ दिएको छैन। झन्डै 30 वर्ष भइसक्यो। त्यस्तै पञ्चेश्वरको कुरामा पनि त्यस्तै कुराहरू आएका थिए त्यो बेला है। मुख्य समस्या चाहिँ नि नेपालले र राजाले विकासको अवधारणा चस्माबाट हेर्ने, भारतले सुरक्षाको दृष्टिकोणबाट हेर्ने गर्दाखेरि त्यो ऱ्याङठ्याङ आज पनि मिलेको छैन, आजसम्म पनि है। यही बेला राजाबाट पनि त्यही बेला राजा वीरेन्द्रको चाहिँ देनमध्ये भन्नुपर्छ यो साना जलविद्युत सुरु भएको त्यही बेला हो। गजुरीमा पहिलोचोटि सानो जलविद्युत भन्ने कन्सेप्ट आएर त्यहाँ साना जलविद्युत छरिएर गयो। त्यसपछि कृषि विकास ब्याङ्क मार्फत धेरै काम भयो, विद्युत विभागबाट पनि काम भयो, तर यो चाहिँ गाउँ गाउँमा बिजुली चाहिँ नि आफै बनाउन सक्ने फैलिने भन्ने यो काम चाहिँ नि यो धेरै हदसम्म त्यही बेला सुरु भएको हो है। त्यसमा अहिले कता कता कुरा बढाइलिएको छ, त्यो अर्कै छ। अब म यसलाई कहाँनिर ल्याएर जोड्न चाहन्छु र मेरो आफ्नो यहाँ भन्ने कुरा यहीँ अन्त गर्छु। यो चाहिँ अहिले हेर्नुहोस् त, अब विकास भनेपछि नेपालको लागि र नेपालको दूरदराजमा विकट ठाउँहरूमा भएको ठाउँमा विकास हुनुपर्छ, बिजुली होस्, शिक्षा होस्, जेसुकै होस् भनेर राजा वीरेन्द्र र चाहिँ नि त्यो संरचनाले कोसिस गर्ने है। अब अहिले आएर चाहिँ नि कस्तो देखिएको छ भने यो एमसिसी होइन,
जसले त्यो नेपालको विकासको लागि हुँदै होइन त्यसमा एकदम प्रष्ट हौँ हामी, धेरै लामो कुरो गर्नै पर्दैन। अहिले त्यो एमसिसीको चाहिँ 50 करोड डलर, अब त्यसमा नबिर्सौँ हामीले 13 करोड आफ्नो हाल्नु परेको छ र हालि पनि सक्यो र त्यो अरबौँको त्यो खर्च पनि भइसक्यो 5 तारे होटलमा अफिस खोलेर, जबकि त्यो पास गर्नुपर्ने कुरो पासै भएको छैन। यो अनियमितता कसले हेर्ने, यो बेथिति कसले हेर्ने, त्यो आफ्नै कथा होला है। तर यो पैसा अमेरिकाले अहिले खुरुक्क विद्युत प्राधिकरण मार्फत, जुन हाम्रो एकल एउटा निकाय हो जसले अहिलेसम्म 400 किलोभोल्टको ट्रान्समिसन लाइन बनाएको उसले मात्रै छ, र उसले जब 4 करोड प्रति किलोमिटरमा ढल्केबार मुजफ्फरपुरवाला लाइन बनाएको हो 4 करोडमा, जबकि एमसिसीले 18 करोडमा बनाउँदैछ। त्यो पनि 5 तारे होटलमा होइन, 5 तारे कन्सल्ट्यान्ट, 5 तारे त्यो कर्मचारी राखेर। भनेपछि यो नेपाली उपभोक्तालाई चुस्नलाई गरे हो कि विकास गर्नलाई गरे हो भन्ने प्रश्न त अगाडि छँदैछ। त्यसैले मैले भन्ने गरेको छु, यो विद्युत प्राधिकरण मार्फत यो काम युएसएआइडी मार्फत गरे भए सायद हामी जस्ता मान्छेले धेरै बोल्ने ठाउँ थिएन। किन युएसएआइडी मार्फत होइन 60 को दशकमा चीनले बनाएको सुनकोशी, भारतले बनाएको त्रिशुली र रुसले बनाइदिएको पनौतीको बिजुली काठमाडौँमा खपत हुन अमेरिकाले ट्रान्समिसन लाइन बनाएको छ। रिङमेन अहिले पनि देख्न सक्नुहुन्छ, लैनचौरको सबस्टेसन, त्यहाँ तल चाहिँ नि हाम्रो लगनखेलको पाटनको सबस्टेसन, यी सबै अमेरिकाले बनाइदियो हो युएसएआइडी मार्फत होइन। त्यसै गरी काम गरे भए त यहाँ अहिले एमसिसीको यो लठा बजेर त कुरै उठ्दैन थियो होइन, सिधै काम हुँदै जान्थ्यो। त्यहाँ प्रश्न उठ्थ्यो होला यो किन त्यो किन त्यो नै भन्ने हुन्थ्यो है। तर जब अमेरिकाले एउटा नयाँ संरचना एमसिसी भन्ने बनायो, जुन इन्डो पेसिफिक स्ट्राटेजीको चाहिँ डकुमेन्ट अमेरिकन रक्षा मन्त्रालयको पढ्नुभयो भने प्रष्ट शब्दमा लेखा छ एमसिसी भनेको हाम्रो सफ्ट आर्म हो होइन, इन्डो पेसिफिक स्ट्राटेजीको। र इन्डो पेसिफिक स्ट्राटेजी भने के भन्दाखेरि रुस, चीन र इरानको विरुद्धको एउटा स्ट्राटेजी हो, प्रष्टै लेखा छ। अब हाम्रो उत्तरी छिमेकीसितको विरुद्धमा चाहिँ यसरी हामीले चाहिँ कुनै कुरामा चाहिँ यसरी भाग लिनुहुन्छ त भने प्रश्न आयो। अब यसमा अहिले फर्केर हेर्दाखेरि राजा वीरेन्द्रले जब चाहिँ नि यो भारतीय सेनानी ल्याएर यहाँ चाहिँ एउटा विकासका योजना चलाउनुपर्छ भनेपछि त्यस्तो काम चाहिँ हुँदैन भनेर रोकेको होइन। अहिले चाहिँ नि एउटा छिमेकीको विरुद्धमा चाहिँ गठन भएको संरचनालाई नेपालमा भित्राउनुपर्छ भनेर मरिहत्ते गर्छन् भने यसलाई के भन्ने। त्यसैले आज राजा वीरेन्द्रलाई हामीले झन् धेरै सम्झिनु परेको कारण यो पनि हो। यति भन्दै म यहाँहरूलाई बोलाउनु भयो, आफ्नो भनाइ राख्न दिनुभयो, धन्यवाद। एउटा सानो सूचना, 2216 गाडी नम्बर 2216 त्यहाँ अलिकति अप्ठ्यारो पार्किङमा समस्या परे हुनाले त्यहाँ एकचोटि हेरिदिनु हुन अनुरोध गर्छु। अब भाष्यमा कसरी खेल्दछन्, शब्दमा कसरी खेल्छन्, भ्रमको खेती कसरी भइराखेका छ र भ्रमका खेतालाहरू कसरी राजा र जनताको बिचको सम्बन्धलाई अझ तिक्त गर्ने, अझ विषाक्त गर्ने र त्यो दूरीलाई बढाउन लागिरहेका छन् भन्ने एउटा कटु व्यङ्ग्य प्रहार गर्दै स्वर्गीय राजा वीरेन्द्रका कूटनीतिक कुशलता, प्रशासनिक क्षेत्रका, राजनीतिक क्षेत्रका र विकास सम्बन्धी विशेषतः जलस्रोतमा कसरी स्वर्गीय राजा वीरेन्द्रले योगदान दिनुभयो, कस्ता कस्ता प्रसङ्गहरू थिए, आफ्ना अनुभवहरूलाई सँगालेर आफ्नो मन्तव्य, मिठो मन्तव्य दिनुभएकोमा गृहमन्त्री श्री दीपक गेवालीजीलाई धन्यवाद दिन चाहन्छु। र अब यसै क्रममा म अर्का वक्ता अतिथि हुनुहुन्छ पूर्व मन्त्री श्री विपिन कोइरालाज्यू, उहाँलाई पनि आफ्नो अमूल्य भनाइ राखिदिनु हुनको लागि अनुरोध गर्दछु। श्रीपाद वीरेन्द्र वो बहुआयामिक व्यक्तित्व हो। यस प्रवचन गोष्ठीमा मलाई बोलाउनु हुने जयन्त खनाललाई धन्यवाद दिन चाहन्छु। यस कार्यक्रमका सभापतिजी, राप्रपाका सभापतिजी दीपक गेवालीजी, द्वारिका उपस्थित भद्र महिला तथा सज्जनवृन्द, सबभन्दा पहिला 64 सालको संविधान सभाको चुनावपछि
माओवादी सबैभन्दा ठुलो पार्टी भएको थियो। मात्रै अब उसित अलि नजिक झापाका पदम बराल मका आउनुभयो साँझमा। बिबिधै काङ्ग्रेस जितिन्छ, हारेपछि कम्युनिस्ट जितिन्छ, जितेपछि राप्रपा जितिन्छ, मरेपछि भन्नुभयो चाहिँ छिटो के हो यहाँलाई यो? लु अलिक एलाबोरेट गर्नुहोस् भने भन्नु खोजे के भने नेपाली कङ्ग्रेस नराम्ररी हारेको थियो 64मा। 48 र 56मा काङ्ग्रेसमय थियो नेपाल। अहिले काङ्ग्रेस कोही छ? त्यस कारण काङ्ग्रेस जितिन्छ हारेपछि, कम्युनिस्ट जितिन्छ जितेपछि। ढाँट कुरा गरे हुन्छ, जितेपछि बहुमत आयो, सरकार बनायो, त्यो कुनै कुरा पुग्दैन। त्यस कारण चाहिँ कम्युनिस्ट जितिन्छ हारेपछि, राप्रपा जितिन्छ मरेपछि भने चाहिँ नयाँ पुस्ता आउँदै आउँदैन। पुरानो पुस्ता बितेपछि को जान्छ? त्यो पार्टी कसरी रहन्छ भनेर भन्नुभएको थियो उसले, पलपोरले, बरालले मलाई। तर राजेन्द्र लिङ्गदेन जितेपछि त्यो अलिकति गलत साबित भएको छ। अहिलेको मुलुकको व्यतिथिले गर्दा नयाँ युवा पुस्ता पनि राप्रपामा स्थापित हुँदो रहेछ। राजेन्द्र लिङ्गदेनको सिको गरेर हामीले पनि सकभर बल गऱ्यौँ। नेपाली कङ्ग्रेसको पनि अधिवेशन अहिले भयो, तर चाहिँ केही हदमा मात्रै हामी सफल भयौँ। भन्नु मैले के खोजेँ भने जुन 62-63 आन्दोलनकारी नेताहरू 72 को एउटा अराष्ट्रिय संविधान जो विदेशबाट आए थिए तैलेको गणतान्त्रिक संविधान लागू गर्ने नेताहरूलाई नयाँ पुस्ताले रिप्लेस नगरिकन यो मुलुक बन्दै बन्दैन। सबै दलमा नेपाली कङ्ग्रेसको पनि त्यही वर्ग छ जो संविधान ल्याउँदाको मतियार हो, एमालेको त्यही छ, माओवादीको त्यही छ, राप्रपाको बल्ल बल्ल जमर्को गर्दैछन्। राप्रपाको पनि त्यो पुरानो पुस्ता त मतियारै हो नि। त्यसैले म यसै मञ्चमा राजेन्द्र लिङ्गदेनजीलाई बधाई दिन्छु। अब आजको विषय प्रवेश गरौँ। 2028 साल माघ 17 गते राजा महेन्द्रको निधनपछि राजा वीरेन्द्र राजा हुँदाखेरि म सेन्ट्रल जेलमा थिएँ। राजा वीरेन्द्र राजा हुँदाखेरि म जेलमै थिएँ र जेलमै हामी त पञ्चायत व्यवस्थाको खिलाफ स्नातक चुनावमा रामराजा प्रसाद सिंहलाई जिताए बापत जेलमा गएको। अनि राजा वीरेन्द्रको सुरुको म र मेरी श्रीमती भन्ने चाहिँ स्टेटमेन्ट आएको थियो। अनि बेलायतमा पढे, लिबरल मुलुकमा डेमोक्रेटिक यो प्रजातन्त्रको जननी भन्छन्। लौ अब हाम्रो झ्यालखानमा धेरै बस्नु पर्दैन। राजाको सुरुवात त राम्रै छ जस्तो लागेको थियो जेलमा हामीलाई। त्यसबाट मैले यो वीरेन्द्रसितको सुरुवाती जिन्जान छैन, जेलमै हुँदाखेरि राजा भावनाले। अब यहाँ छ बहुआयामिक व्यक्तित्वका कुरा। अब कहाँबाट थाल्ने, कहाँबाट चाहिँ टुङ्ग्याउने, कहाँ टुङ्ग्याउने जो अप्ठ्यारो छ। धेरै ठुला मानिसका बारेमा धेरै कुराहरू हुन्छन्। म त्यतातिर धेरै लामो जान्न। एउटा राजनीतिक प्राणीका हिसाबले यो पञ्चायती व्यवस्था समसामयिक सुधारसहितको पञ्चायत व्यवस्था कि बहुदलीय शासन व्यवस्था भनेर जनताको अभिमत के छ भनेर स्वर्गीय राजाबाट 36 सालमा जन्म सङ्ग्रहको घोषणा गरेको छु। एउटा जनता के चाहन्छ,
त्यसअनुसारको चाहिँ व्यवस्था चलाउने भन्ने हिसाबले त्यो प्रजातान्त्रिक एउटा प्रचण्डको भाषामा त छलाङ भने हुन्छ, एउटा खुड्किलो थियो। त्यति जनताको जनमतको जनभावना अनुसार राज संस्था चल्छ भन्ने त्यो राम्रो सङ्केत थियो। खैर 45 र 55% हिसाबले 20 र 24 लाखको हिसाबले जनमत सङ्ग्रहमा पञ्चायत निर्दलीय पञ्चायत जितेको त होइन, समसामयिक सुधारसहितको पञ्चायत हो। पछि चाहिँ नि पञ्चायतै जित्यो, निर्दलै जित्यो भने जस्तो भयो। अनि राजा वीरेन्द्र सरकारसित मेरो 45 साल जेठ 17 गते मैले दर्शन भेट पाएँ पहिलोचोटि। र त्यसमा अलिकति म नेपाली कङ्ग्रेसमा पनि भएको हुनाले, अलिकति बिपी कोइरालाको सान्निध्यमा म बसेको हुनाले धेरैजसो सरकारको जिज्ञासा राष्ट्रिय एकता र मेलमिलापको नीतिमै थियो, केन्द्रित थियो। अनि त्यसै क्रममा मैले सरकारलाई जाहेर गरेको थिएँ, सरकार 24 लाखको मात्रै राजा हुने हो भने 20 लाखको राजा खोइ, किनभने 24 लाख पनि भोट फर चेन्ज हो। समसामयिक सुधार गर्दै जाँदा त जहाँ पनि पुग्न सकिन्छ, र 20 लाख त भोट फर चेन्ज हुँदै हो। त्यसकारण सरकार 24 लाखको मात्रै सरकार राजा हुन पाइँदैन, त्यो 20 लाख पनि समेट्नुपर्छ। र मैले भनेको थिएँ सरकारलाई त्यस वखतमा, राजनीतिक दलमा नेसनलिस्ट पनि छन्, अलिकति अराष्ट्रिय पनि छन्, पञ्चायतभित्र पनि नेसनलिस्ट पनि छन्, अराष्ट्रिय पनि छन्। त्यस बेलाको पञ्चायतको वर्चस्व भनेको इन्डो सोभियत एक्सिसको कब्जामा थियो। पञ्चायत इन्डो सोभियत एक्सिस, त्यो बेला इन्दिरा गान्धी र रुसको 20 वर्षे सन्धि थियो। त्यसकारण चाहिँ राजालाई पनि मुस्किल छ, त्यो एक्सिसले चरपटाउनु दिँदैन, मुलुक खतरामा छ। राजा एक्लैले मुलुक बचाउन सक्ने स्थिति छैन। त्यसो भएको हुनाले 7वटा फाँसीका मुद्दाको बावजुद पनि बिपी कोइराला 33 साल पुस 16 गते नेपाल आउनुभएको थियो र थुनामा पर्नुभयो। फाँसीका मुद्दाहरू थिए। बिपीको स्वास्थ्य बिग्रियो। डाक्टर नरेन्द्रराज पाण्डेको अनुसार सिकिस्त इज टु द पोइन्ट अफ डेथ भन्ने रिपोर्ट भएपछि यो चाहिँ जेलबाट महाराजका वीरेन्द्र सरकारका 34 सालमा बिपी कोइरालाको भेट गराइयो। अब तपाईँ पहिला उपचार गर्नुहोस्, कहाँ जाने भनेर महाराज राजबाट बिपीलाई सोधने भयो। सरकार मसित पैसा छैन, हिन्दुस्तान टाटा इन्स्टिच्युट जाने हो। होइन, राम्रो भन्दा राम्रो हस्पिटलमा उपचार तपाईँको हुन्छ। मुलुकमै बिरामी छ सरकार, मेरो बिरामीको के अर्थ बिपीले भन्नु होइन। अरू राजनीतिक कुरा पछि गरौँला, पहिला तपाईँ बच्नुपर्छ भनेर रातारात पासपोर्ट बन्यो, भिसा बन्यो, डलर सटै भयो र राजाकै पहलमा 5 लाख रुपियाँ दिएर बिपीलाई उपचार गर्न अमेरिका पठाइयो। जुन मानिसलाई त्यस बेलाको कानुन अनुसार फाँसी हुन सक्थ्यो, तर बिपी कोइराला एउटा राष्ट्रिय सम्पत्ति हो, जो राजासितकै राष्ट्रिय मेलमिलापको नीति लिएर आएको हुनाले राजालाई अलिकति सहज पनि हो। बिपी कोइरालालाई बचाउने श्रेय त्यस बखतमा राजा वीरेन्द्रलाई जान्छ। त्यति मात्रै होइन, राज संस्था एउटा सबै जनताको अभिभावकत्व दिन सक्छ
राजा वीरेन्द्रको टाइममा प्राइम मिनिस्टर गिरिजाको हुँदाखेरि पनि माओवादीको दमन गर्ने खोज्दाखेरि अलिकति निर्मम तरिकाले दमन गर्नुहुन्न, ती पनि नेपाली हुन् भनेर वीरेन्द्रको टाइममा, पछि ज्ञानेन्द्र सरकारको टाइममा पनि होलीमा बमबाट गर्न खोज्दाखेरि पनि राजा ज्ञानेन्द्र मानेन। अहिले बाबुराम भट्टराईहरू प्रचण्डहरू राजा वीरेन्द्र र ज्ञानेन्द्रको ले दिएको बोनस जीवन बाँचिरहेका छन्, तैपनि राजा सामन्त हुनुहुन्छ। त्यस कारण मैले यो प्रसङ्ग किन उठाएँ भनेदेखि राजाको सबै सत्ता आफूले लिने भन्ने कुरा चाहिँ गलत थियो, त्यसको म पनि विरोधी हो। तर राजा त बिपीलाई बचाउनु पनि राजा वीरेन्द्र, माओवादीलाई बचाउने राजा वीरेन्द्र ज्ञानेन्द्र। त्यसकारण अहिले राज संस्थाको अपरिहार्यता किन भयो भन्दाखेरि हामीले गणतन्त्र हेऱ्यौँ, दलीय रुझानबाट राष्ट्रपति भएका हुन्छन्, त्यो सबै जनताको अभिभावक हुन सक्दो रहन्छ, जो राजा हुन सक्दो रहेछ। अर्को कुरा, मैले 45 साल जेठ 17 गते जो भेटे सरकार अब बिपी हुनुहुन्न, पोलिटिक्स अफ रिएलाइनमेन्ट हैज स्टार्टेड, नेसनलिस्ट पञ्चायत इतरका भित्रका एक ठाउँमा आउने बेला हो। मुलुक सङ्कटमा छ र त्यो 20 लाख बहुदल पक्षको भोटलाई पनि समेट्नुपर्छ सरकारले, होइन भने अहिलेका नेताहरू कम्युनिस्ट पनि मिल्छन्, बाहिरिया परचक्री पनि उफार्छन्। सरकार ढिलो गर्नु हुँदैन भनेर मैले भनेको थिएँ 45 साल जेठ 17 गते। नभन्दै मरिचमान्जीको टाइममा जेलबाट कम्युनिस्टहरू छुटे, झापाका ओलीजीहरू मरिचमान्जी प्राइम मिनिस्टर हुन्थ्यो, 46 को जनार्दन भयो। भारतीय नेताहरू पनि आएर ट्याक्सीबारीमा भाषण गर्नुभयो। काङ्ग्रेसका नेता कम्युनिस्टका नेताहरू जोइन्ट आन्दोलन हुन्थ्यो। त्यसै बेलामा पूर्वका साथीले अघि भन्नुभयो अलिकति, राजा यति राष्ट्रवादी थिए राजा वीरेन्द्र, जुन दक्षिणतिरबाट आएका शर्त राजा वीरेन्द्रले 46 सालमा मानेनन्। काङ्ग्रेस र कम्युनिस्टले त पञ्चायती प्रजातन्त्र एउटै चुनाव चिन्हमा लड्न पाउँछ भने भए पनि मान्थे। त्यसकारण विदेशीहरूसित घुँडा टेक्नुभन्दा नेपाली जनतालाई पुरा प्रजातन्त्र एकैचोटि किस्ताबन्दीमा होइन, राजा वीरेन्द्रको त्यो एउटा महानता थियो, एउटा प्रजातान्त्रिक संस्कार। एउटा नेपाली जनता त राजाकै प्रजा हो नि, किन बाहिरी हस्तक्षेप बाहिरी शर्त मानेर म नेपालको जोखिम मुलुक, एउटा त्यो घटना छ। त्यसपछि 48 साल फागुन 28 गते मेरो राजासित दोस्रो भेट भयो। कलवरगुडीमा हामीले भर्खर 7औं सम्मेलन गरेर फर्केका थियौँ। सरकारबाट मलाई सोधनी भयो, एउटा आफ्नै पार्टीको सरकार छ, गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री, गणेशमानजीको त्यहाँ चाहिँ एउटा चाहिँ अलिकति असन्तोष, धेरै ठुलो असन्तोष प्रकट भयो त्यो अधिवेशनमा। आफ्नै सरकार विरुद्ध त्यो गणेशमानजीले त्यसो गरेको राजालाई अलिकति ननिको लागेछ। त्यसबारेमा पनि सरकारले मलाई सोधिबक्सेको थियो। अनि स्थानीय चुनावको बारेमा कुराकानी भयो। कोही हामी टनकपुरको विवादले गर्दाखेरि अहिले नेपाली कांग्रेस लोकप्रिय छैन, अहिले चुनाव गर्नुहुन्न भनेर भट्टराईजी, गणेशमानजी, अरू मन्त्रीहरू भन्छन्।
तर प्रधानमन्त्रीजी चाहिँ गर्नुपर्छ भन्नुहुन्छ भनेर मैले भनेको थिएँ सरकारलाई। सरकारबाट के हुकुम हो भने के विदेशी सहयोग निर्वाचित निकायलाई आउँछ भनेर मुलुकलाई असिलो हुने गरी काङ्ग्रेसको प्रतिकूल हुने अवस्थामा चुनाव केलाई गर्ने त? त्यो सरकारबाट हुकुम भएको थियो। त्यसपछि सरकारसित 54 सालमा म स्वास्थ्य मन्त्री थिएँ। सर्जिकल कन्फरेन्स हुने भयो कमलाजीमा, प्रमुख अतिथि सरकार। त्यसपछि त्यस वखतमा फेरि सरकारसित भेट भयो। सरकारले पानसवाला उद्घाटन गरेको थियो, मैले भाषण गरेँ। विदेशी डाक्टरहरू पनि थिए, सर्जनहरू। त्यो अधिवेशनमा डाक्टर मुडुबरी, ध्रुव मुडुबरी अहिले बित्नुभयो, सर्जिकल एसोसिएसनको अध्यक्ष हुनुहुन्थ्यो। राजा रानीकै सामनेमा सर्जिकल कन्फरेन्स, सर्जिकल एसोसिएसनको भवन निर्माण गर्नलाई जग्गा मन्त्रालयले हामीलाई उपलब्ध गराएन भनेर चाहिँ डाक्टर मुडुबरीले सरकारलाई जाहेर गर्नुभयो मेरै अगाडि। त्यो त मलाई भने हो, सरकार यस्ता चाहिँ एसोसिएसन कति छन्। मैले कहाँ जग्गा खोज्दै हिँड्ने? प्राकृतिक चिकित्सालय, यो कात्यायनी मन्दिरनेरि मागेन आए, त्यो क्याबिनेटमा राखेर त्यो मैले दिएँ भनेर मैले भने। त्यसपछि बडा महारानी ऐश्वर्यले यस्ता काठमाडौँका महँगा जग्गा यी विभिन्न एसोसिएसनलाई बाँडेर साध्य हुन्छ, मन्त्रीले कसरी बाँड्छ, केरी समाउँछ भनेर रानीबाट पनि हुकुम भयो। त्यसकारण मलाई यो गरिब मुलुकको स्वास्थ्य मन्त्री हुनु चाहिँ साह्रै गाह्रो काम रहेछ सरकार भने मैले होइन। अब काठमाडौँ र दूरदराज गाउँ देहातमा अब स्वास्थ्य नीति फरक गर्नुपर्छ अलिकति। यहाँ त उपचार महँगो भए पनि गर्न सक्ने हैसियतका मान्छे बस्छन्। राजाले त्यो चाहिँ निर्देशन जस्तो म मन्त्री हुँदाखेरि हुकुम भएको थियो। मैले भन्न खोजेको के भने आज हामी रासन त फाल्यौँ, 1.5, 2, 4 लाख 5 लाखका पलङमा हामी सुत्नुपर्ने। राजाको त्यो नारायणजीको त्यो अहिले के सङ्ग्रहालय छ, सामान्य मध्यमवर्गीय परिवार जस्ता सुत्ने खाटहरू, कुर्सीहरू राजा वीरेन्द्र बोबो गरेको हामीले देख्यौँ। बडो सायद टिका धमला कि कसले पनि लुगा अलिकति फाटेको पनि राजा आफै सिउने, सरलभन्दा सरल, कमभन्दा कम मितेवे। एउटा कुञ्चनी एडिसी कि कसले ठुलो गाडी किनेछ, तिम्रो गाडी ठुलो भएन र? त्यसो भएको हुनाले मुलुकलाई विकास कसरी गर्ने, मुलुकको राष्ट्रियता कसरी संरक्षण र सम्वर्धन गर्ने र अहिले जुन सारा विश्वमा द्वन्द्व चर्किराखेको छ, सबभन्दा सुरुवात 116 मुलुक भारतीय उठाले मात्र स्वीकृत नहुँदै भारतको इसारामा रुसले पछि फिर्ता लियो। एउटा मुलुक संसारै एउटा शान्ति क्षेत्र होस् भन्ने किसिमको राजा वीरेन्द्रको दृष्टिकोण थियो र मैले जम्मा जिन्दगीमा मेरो पारिवारिक अभिभावक मेरो मातापिता हो। मेरो राजनीतिक अभिभावक बीपी कोइराला बितेपछि मेरो राजनीतिक यो मुलुकको बचाउँछ कसैले भने राजा वीरेन्द्रले बचाउँछ भनेर राजनीतिक अभिभावक राजा वीरेन्द्र मेरो हो। त्यसकारण राजाको त्यस्तो चाहिँ वंश विनाश भएको राति 2 बजे
सल्यानको हाम्रो चाहिँ साथी शिक्षा राज्य मन्त्री हुनुहुन्थ्यो राजेन्द्र बाबु शाहले मलाई राति 2 बजे फोन गर्नुभयो। म भावविह्वल भएँ। बिपीको मृत्युपछि एउटा मैले ठुलो अभिभावक गुमाएँ भन्ने महसुस हो। आज बिपी र राजा वीरेन्द्रसितको पटक 5 चोटि मेरो दर्शन भेट बक्सेछ। त्यो दुईटैको निधन भइसकेपछि आज नेपाल टुरो भएको छ, अभिभावक छैन। त्यस कारण चाहिँ नि म जहाँ पनि भन्ने गर्दछु, राजा राज संस्था सबैको अभिभावक हुन सक्दछ। अब अघि नै साथीहरूले भन्नुभयो राज्यताको कुरा, राज संस्थाको कुरा गर्ने बित्तिकै प्रतिगामीको बिल्ल लाग्छ। तर राजासित कार्यगत एकता भइसकेको छ। राजा खेतालासित वार्ता गर्न होइन भन्ने, माओवादी कसरी क्रान्तिकारी हुने, शेरबहादुरजीको सरकारमा प्रतिको सचिव भनेर माधव नेपालजीहरू एमाले शेरबहादुरजीको 61 को सरकारमा सामेल हुने, उनीहरू चाहिँ कसरी अग्रगामी हुने। म 3 पुस्ता राजाको टाइममा प्रजातन्त्र खातिर जेल बसेको मानिस हो। 8-10 वर्ष म जेलमा बसेको छु र मैले चाहिँ राज संस्था चाहिन्छ भन्दा प्रतिगामी हुन्छ भने म 1000 पल्ट प्रतिगामी हुन तयार छु। त्यसकारण चाहिँ अन्तमा सबै युवा पुस्ता नयाँ रक्त सञ्चारले हरेक पार्टीमा प्रभुत्व जमाएपछि यो अहिलेको विदेशीबाट लादिएको संविधान नच्यातेसम्म, संहिता खारेज नगरेसम्म, गणतन्त्र नहटाएसम्म, हिन्दू राष्ट्र नबनाएसम्म यो मुलुकको तरक्की हुँदैन। मलाई विचार राख्ने मौका दिनुभयो। धन्यवाद। जय नेपाल। धन्यवाद। जुन विचारले राष्ट्रको राष्ट्रियताको संवर्धन र संरक्षण गर्दछ त्यो विचार नै युवा हो। र आज राप्रपालाई मैले युवा पाएँ भन्नुभयो पूर्व मन्त्री विपिन कोइरालाज्यूले। त्यसको लागि हामी सबैले उहाँलाई धन्यवाद फेरि एकचोटि टक्राउँ। र उहाँले विभिन्न बृहत्तर राष्ट्रिय राजनीतिक प्रसङ्गहरू र राजा वीरेन्द्रको राष्ट्रप्रेम, राजनीतिक उदारता इत्यादि कुराहरूलाई भाव श्रद्धासहित जुन पस्किनुभयो त्यसको लागि उहाँलाई हामीले धन्यवाद दिँदै अब हामी राप्रपाका अध्यक्ष तथा प्रमुख अतिथि माननीय राजेन्द्र लिङ्गदेलज्यूलाई उहाँको मिठो विचार राखिदिनुको लागि हृदयबाटै अनुरोध गर्दछु। धन्यवाद निरजी। इस कार्यक्रमका सभापति प्रोफेसर डाक्टर जयन्त खनालजी, अतिथि वक्ता आदरणीय विपिन कोइरालाज्यू, दीपक गेवालीज्यू, द्वारिकानाथ ढुङ्गेलज्यू, उपस्थित राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री भुवन पाठक लगायत अन्य दिदीबहिनी तथा दाजुभाइहरू, पत्रकार साथीहरू, राजा वीरेन्द्रको स्मृतिमा आयोजित यस विचार गोष्ठीमा सबभन्दा पहिले दिवंगत राजा, जनताका प्रिय राजा राजा वीरेन्द्रप्रति म आफ्नो तर्फबाट र पार्टीको तर्फबाट समेत हार्दिक श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। मैले आफ्नो राजनीतिक जीवनमा राजा वीरेन्द्रसँग भेटघाट गर्ने त्यस्तो कुनै नजिकसम्म पुग्ने कुनै मौका र अवसर प्राप्त गरिनँ। तर जुन बेला राजा वीरेन्द्रको खास गरी
त्यो सक्रिय राज संस्थाको बेला थियो। त्यस बेलाका कैयौँ गतिविधिहरू जो मेरा प्रेरणाका स्रोतका रूपमा अथवा मेरो राजनीतिक जीवनमा राज संस्थाको देशको लागि कुन प्रकारको महत्त्व छ भन्ने कुराहरू बुझ्नमा प्रेरणादायी रहे। म केटाकेटी नै थिएँ। 2032 सालतिर होला जब सिक्किममा राज संस्थाको अन्त्य भयो, जनताका प्रतिनिधि भन्नेहरूले त देशै भारतमा विलय गराए। ओहो, राजा भएन भने त देशै सकिने रहेछ भन्ने मेरो बाल मस्तिष्कमा जब पर्यो कि राजाको अभावमा, राज संस्थाको अभावमा हाम्रो पनि देश कुनै पनि बेला त्यस्तो खतरामा पर्न सक्छ भन्ने मलाई लाग्यो। आज पनि मैले जहाँ जाँदाखेरि पनि राज संस्थाको महत्त्वको बारेमा कुरा गर्दाखेरि आम जनतालाई भन्ने गरेको छु कि 2032 सालसम्म हाम्रै छिमेकमा सिक्किम भन्ने देश थियो। त्यस बेलाभन्दा अझ अहिले मैले बेसी बुझ्छु, किन त्यस बेला त थोरै थोरै बुझेँ। ए, राजा हट्यो, सिक्किम पनि सकियो, एउटा देश पनि समाप्त भयो भन्ने मात्रै थियो। र अहिले यसो हेर्छु, सिक्किम भन्ने नाम पनि छ, त्यहाँको भूगोल पनि छ, त्यहाँको माटो कसैले बोकेर लगेको छैन। सिक्किम सिक्किमै छ, तर सिक्किम भन्ने देश त छैन। अहिले पछिल्लो दिनमा त्यही खतरा हाम्रो देशले बिहोरिराखेको छ। त्यसको लागि नेपालको सन्दर्भमा राज संस्थाको आवश्यकता छ भनेर मैले भन्ने गर्छु। राजा वीरेन्द्रको कुरा गर्दाखेरि 2045-46 साल ताका जुन नाकाबन्दी थियो त्यसबेला अलि बुझ्ने भइसकेको थिएँ। म विद्यार्थी राजनीतिमा थिएँ। त्यसबेला भारतबाट तात्कालीन संस्थापनले के शर्तहरू लिएर आएको थियो, 6 बुँदे शर्त मार्फत भन्ने कुरा मैले यहाँ भनिराख्नु पर्दैन। त्यसबेला राजाले ती शर्तहरू मानेको भए हाम्रो विद्वान वक्ताहरूले भन्नुभयो जस्तै सायद नेपालमा अहिलेसम्म राज संस्था पनि रहिरहेको थियो होला, त्यो नाम मात्रको हुन्थ्यो होला र राजा वीरेन्द्रले मारिनुपर्ने परिस्थिति पनि आउँदैन थियो होला। तर देशहित विरुद्धका तिम्रा सम्झौताहरू, तिम्रा शर्तहरू भनौँ, तिम्रा शर्तहरू मानेर सम्झौता गर्नुभन्दा म जनतासँग अथवा देशका राजनैतिक दलहरूसँग सम्झौता गर्छु, तिमीसँग झुक्नुभन्दा मेरो जनतासँग झुक्छु भनेर जब राजा वीरेन्द्र दलमाथिको प्रतिबन्ध हटाउन मात्र होइन, बहुदलीय व्यवस्था देशलाई प्रदान गरेर आफू संवैधानिक राजा बनेर बस्न मन्जुर गरे, त्यसपछि झन् मलाई कस्तो लाग्यो भने हो कि हामी कोही भन्दा, कुनै राजनीतिक दलको नेता भन्दा, कुनै अरू छुट्टै नागरिक भन्दा हामी सबैभन्दा राजा देशभक्त हुन्छन् भन्ने कुरा चाहिँ प्रमाणित भयो भन्ने लाग्छ। र त्यसबेला पछि देशमा दलीय व्यवस्था आयो, हामी पनि उमेर अनुसार विभिन्न राजनीतिक दलहरूमा आबद्ध भयौँ। राजाको भूमिकामा फरक पर्यो। मैले वास्तवमा प्रत्यक्ष रूपमा भेटघाट गर्ने, मैले अघि नै भने नजिकमा बसेर कुनै अनुभव गर्ने कुराहरू त पाइनँ, तर राजाको देशभक्ति, जनताप्रतिको प्रेम, त्यसलाई हामीले अनुभूत गर्ने मौका पायौँ। असामयिक रूपमा राजा र राजाको सम्पूर्ण वंशको नाश भयो कि वास्तवमा त्यही दिनबाट नेपाली जनता र नेपाल राष्ट्रको दुर्दिनको प्रारम्भ भएको छ। आज हामी
त्यो जनप्रिय लोकप्रिय राजाको स्मरण गरिराखेका छौँ। हामी सबैलाई शक्ति र बुद्धि प्राप्त होस्, त्यो क्षमता प्राप्त होस्, फेरि देश सुमार्गमा जान सकोस्, देशले एउटा निश्चित दिशा प्राप्त गर्न सकोस्। हामी सबै विगतका सबै प्रकारका गल्ती कमी कमजोरीहरू सच्याएर देशलाई एउटा सुमार्गमा लैजान सफल हुन सकौँ। फेरि पनि राजा वीरेन्द्रमा हार्दिक श्रद्धासुमन व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद। जय राष्ट्र, जय जय। धन्यवाद अध्यक्षज्यू। राजा अभिभावक हो, राजा मियो हो र राजा नेपाल राष्ट्र र राष्ट्रियताको आवश्यकता हो भन्ने अत्यन्त मिठो र गहिरो सन्देश दिनुभयो र स्वर्गीय राजा वीरेन्द्रको जुन राष्ट्रप्रतिको प्रेम, उहाँको भावना, देशको निर्माणदेखि लिएर सम्वर्धन र संरक्षण गर्ने राजाको जुन भूमिका र हामीले जुन देखिएका छौँ, उहाँहरूले हामीलाई अझ आगामी दिनहरूमा अगाडि यो विचारहरूलाई बोकेर प्रसारण गरेर अगाडि बढ्ने प्रेरणा मिलोस् भन्ने सन्देश दिनुभयो अगाडिको वक्ताले। र अब यसै कुरामा चाहिँ अब कार्यक्रमलाई अगाडि र छोट्याउँदै अब लगभग हामी अन्त्यतिर आइरहेका छौँ र यस क्रममा अब म सभापति प्राध्यापक डाक्टर जयन्तनाथ खनालज्यूलाई धन्यवाद ज्ञापन तथा सभा विसर्जन गरिदिनु हुनुको लागि उहाँलाई यहाँ निमन्त्रण गर्दछु। यस कार्यक्रमका प्रमुख अतिथि राप्रपाका पार्टी अध्यक्ष माननीय राजेन्द्र लिङ्गदेनज्यू र हाम्रो निमन्त्रणालाई आग्रहलाई स्वीकार गरेर यहाँ वक्ताको रूपमा उपस्थित भइदिनुभएका पूर्व मन्त्री विपिन कोइरालाज्यू, पूर्व मन्त्री दीपक गेवालीज्यू, पूर्व सचिव डाक्टर द्वारिकानाथ ढुङ्गेलज्यू र राप्रपाका महामन्त्री भुवन पाठकज्यू र यहाँ विभिन्न तहमा रहनुभएका राप्रपाका मेरा साथीहरू र यहाँ उपस्थित अन्य बुद्धिजीवी तथा हाम्रो आमन्त्रणलाई स्वीकार र पाल्नुभएका शुभेच्छुकहरू, पत्रकार साथीहरू, सर्वप्रथम त म नेपाल प्राज्ञिक परिषदको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँ हाम्रो राप्रपाका अध्यक्षज्यू, पूर्व मन्त्री विपिन कोइरालाज्यू, दीपक गेवालीज्यू र डाक्टर द्वारिकानाथ ढुङ्गेलज्यूलाई उहाँलाई फोनको भरमा पनि हाम्रो आमन्त्रणलाई स्वीकार गरेर यहाँ पालिदिनु भएकोमा र यहाँ महत्त्वपूर्ण मन्तव्यहरू व्यक्त गर्न दिनुभएकोमा म हार्दिक आभार व्यक्त गर्न चाहन्छु र यो प्रतिकूल मौसमका बावजुद यहाँ उपस्थित भइदिनु भएर यो कार्यक्रमलाई सफल पारिदिनु भएकोमा म यहाँ उपस्थित सम्पूर्णलाई प्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु, कृतज्ञता ज्ञापन गर्न चाहन्छु होइन। जहाँसम्म र यस अवसरमा म स्वर्गीय राजा वीरेन्द्रप्रति हार्दिक